Sometimes you feel like you are the most happiest person on the earth. Then boom. Sometimes you feel like you are the most saddest person on the earth. Sometimes you feel like you have everyone to love you. Then boom. Sometimes you feel like you have no one to love you. You feel lonely. You are alone. Everyone has their own story. सबैजनाको आफ्नै कथा हुन्छ. मेरो पनि आफ्नो एउटा यस्तो कथा छ. It's about how I overcome my anxiety. सानो छँदा दुःख भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन. मेरो पनि स्कुल लाइफमा एकदमै रमाइलोसँग बित्यो. SLC मैले दाङमा दिएँ. My parents never made me feel that I'm from poor family. म गरिबको परिवारबाट भए पनि they didn't let me feel कि म एउटा poor family-बाट belong गर्छु भनेर. My dad, mom, sister and me. मेरो बाबा पहिल्यैदेखि विदेशमा बस्नुहुन्थ्यो. And हामी 3 जना मात्रै घरमा बस्थ्यौँ. मम्मी, दिदी, म. सो मेरो मम्मीलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो हाम्रो स्कुल फी, घरको खर्च चलाउनको लागि. I still remember मेरो मम्मीले चाहिँ कति बेलामा चाहिँ आफ्नो खुसीहरू मारेर मेरो खुसी अनि मेरो दिदीको खुसीको लागि चाहिँ धेरै स्ट्रगल गर्नुहुन्थ्यो. लाइक समटाइम्स त्यति बेलामा हामीसँग केही किन्नको लागि, केही खानको लागि कुनै चीज मन पर्यो भने पनि हामीले किन्नको लागि हामीसँग पैसा हुँदैन थियो. बट माई मम सी वाज सो स्ट्रङ कि उहाँले जताबाट पनि मिलाएर हामीलाई त्यो किनिदिनुहुन्थ्यो. एसएलसी मेरो एकदमै रमाइलो बित्यो. लाइक म एकदम धेरै एक्सट्रिम एक्सट्रोभर्ट गर्ल हो. साथीहरूसँग रमाइलो गर्ने, साथीहरूसँग घुम्ने, धेरै बोल्ने, साथीहरूलाई चाहिँ हँसाउने. एन्ड आई युज टु बी द फर्स्ट स्टुडेन्ट इन माई क्लास. म स्कुल फर्स्ट पनि हुन्थेँ. आई वाज सो ट्यालेन्ट. हुन्छ नि लाइक डान्समा पनि म उत्तिकै ट्यालेन्ट थिएँ. सो आई वाज फेमस अराउन्ड माई एरिया. अनि त्यति बेलासम्म चाहिँ लाइफ एकदमै फेरी टेल जस्तो लाग्थ्यो. लाइक इन द मुभी यु सी एउटा केटीको उसले सोच्छ म एकदम प्रिन्सेस जस्तो हुँ. लाइक हुन्छ नि लाइक त्यस्तो टाइपको थियो मेरो लाइफ एसएलसीसम्म चाहिँ. जब एसएलसी सकेँ त्यसपछि आई केम टु काठमाडौँ फर माई फर्दर स्टडिज. त्यसपछि जब काठमाडौँ आएँ, जब राजधानी आएँ, त्यसपछि सुरु भयो मेरो स्ट्रगलका दिनहरू. म पहिल्यैदेखि इङ्ग्लिसमा त्यति धेरै कहिले पनि ट्यालेन्टेड थिएन. लाइक अरू सब्जेक्टहरूमा चाहिँ मेरो राम्रो मार्क्सहरू आउँथ्यो, तर इङ्ग्लिसमा मलाई कहिले पनि कन्फिडेन्ट थिएन. मेरो एक्सेन्ट स्टिल मेरो पनि राम्रो छैन, बट आइ एम इम्प्रुभिङ होइन. जब कलेजको सुरुको दिनमा मलाई अझै पनि याद छ, मलाई कस्तो एकदम धेरै भित्रबाट गाह्रो फिल भइरहेको थियो. भित्रबाट एकदम धेरै डर लागिरहेको थियो कि फर्स्ट दिनमा कलेजमा जाँदाखेरि मलाई कसैले तिम्रो नाम सोध्ने हो कि. मेरो नामको पनि मलाई एकदम इन्सेक्योर लाग्थ्यो. माई नेम इज खिमा. सो कसैले केही नराम्रो नाम, कस्तो पाखे जस्तो नाम भन्छ कि भनेर मलाई एकदम इन्सेक्योर लाग्थ्यो भित्रभित्रै. सो सुरुको दिनमा चाहिँ कलेज जाँदाखेरि एकदम धेरै डर लागेको थियो. कलेज गएँ तर मेरो साथीहरू रमाइलो हुनुहुन्थ्यो. सो त्यस्तो केही पनि फिल भएन. कलेज राम्रोसँग चलिरहेको थियो. लाइफ पनि राम्रैसँग गइरहेको थियो. त्यति बेलासम्म एन्जाइटी, स्ट्रेस भन्ने कुरा मलाई कुनै पनि थाहा थिएन. आई डोन्ट नो कहिले र कसरी म यो एन्जाइटी एन्ड डिप्रेस्ड हुन पुगेँ. मान्छेहरू सोध्ने गर्नुहुन्छ, खिमा त यति धेरै हाँस्छेस्, यति धेरै बोल्छेस्, साथीहरूलाई यति धेरै हँसाउँछेस्, डु यु हेभ पेन, डु यु हेभ स्ट्रेस भनेर सोध्नुहुन्छ मलाई. यस, आई हाइड माई पेन विथ माई स्माइल. यो कुरा चाहिँ सत्य हो कि म धेरैजनालाई हँसाउँछु, म धेरैजनासँग हाँस्छु, मेरो धेरैजना साथीहरू हुनुहुन्छ. बट डिप इनसाइड आई न्यू इट कि म एकदम लोन्ली फिल गर्दै गइरहेको थियो भनेर दिनदिनै. कलेज लाइफ पनि एकदमै रमाइलो चलिरहेको थियो. आई डोन्ट नो कसरी कहिले यो एन्जाइटी भन्ने कुरा चाहिँ मलाई भयो. बट डिप इनसाइड आई नो कि म एकदम लोन्ली फिल गर्दै थिएँ. कलेजको प्रेसर, फाइनेन्सियल प्रेसर, फ्यामिली प्रेसर, त्यसमाथि रिलेसनसिप प्रेसर. सो सबैजनाको मिक्स भएर माई लाइफ वाज लाइक अ हेल. 12th इक्जाम सकिसकेपछि आई स्टार्टेड डुइङ जब. एउटा स्कुलमा जब गर्न थालेँ. एकदमै रस लाइफ हुन्थ्यो त्यति बेलामा चाहिँ. लाइक बिहान जाने, खाना पनि नखाएर एउटा डोनरको भरमा गएर त्यहाँ मैले काम गर्थेँ. एन्ड आई युज टु गेट 8,000 एज अ स्यालेरी. अनि त्यो 8,000ले रेन्ट सबै कुराहरू म्यानेज गर्थेँ. लाइफ त्यति बेलासम्म पनि स्मुथली चलिरहेकै थियो. त्यसपछि जब रिलेसनसिप प्रब्लमहरू आउँदै गयो, कुराहरू नमिल्ने, आफ्नो बोयफ्रेन्डसँग कुरा पनि नमिल्ने, फ्यामिलीसँग कुरा नमिल्ने, सबैजनाको प्रेसर बढ्दै गइसकेपछि
एक दिन एक रात थियो जति बेलामा चाहिँ आई वाज लोन्ली इन माई रूम. सो त्यति बेलामा चाहिँ मलाई आई स्टार्टेड ह्याभिङ प्यानिक अट्याक्स भनेको चाहिँ एउटा यस्तो अट्याक हो जति बेलामा चाहिँ यु फिल लाइक यु आर गोइङ टु डाई. त्यति बेलामा चाहिँ मैले आई फिल कि मैले अब म मर्दैछु भन्ने कुरा मलाई फिल हुँदै गयो. हार्ट एट्याक आउन ला जस्तो लाइक यु फिल सास बढे जस्तो. अनि तिमी त यहाँ संसार यो संसारमा छैन, यो संसार छोडेर अर्को संसारमा गइरहेको जस्तो, मरेर गइरहेको जस्तो फिल हुन थाल्यो मलाई. मलाई थाहा थिएन त्यो के भइरहेछ मसँग भनेर. एकदम आत्तिएँ. मैले कसैलाई सेयर पनि गर्न सकेन. यति यो क्रम चल्दा चल्दै त्यो चाहिँ 10 मिनटसम्म म त्यसरी नै म आत्तिएँ. मलाई के भइरहेछ, म मर्दैछु जस्तो मलाई फिल भयो. तर मलाई थाहा भएन कि के भइरहेछ मसँग भनेर. यतिकैमा 10 मिनट बितिसकेपछि आई स्टार्टेड फिलिङ नर्मल. भोलि कलेज गएँ. त्यसै गर्दा गर्दै फेरि प्यानिक अट्याक एकदमै कन्टिन्युसली हुन थाल्यो मलाई. दिनको 3 चोटि, दिनको 5 चोटि, दिन अब एभ्री टाइम एभ्री मिनट हुन थाल्यो मलाई. त्यसपछि म धेरै स्ट्रेस हुन थालेँ, धेरै डिप्रेस हुन थालेँ. मैले सबै साथीहरूलाई छोडिदिएँ, कलेज लाइफ छोडिदिएँ, पढ्न छोडिदिएँ, एन्ड आई लेफ्ट माई जब. सबै कुरा छोडिदिएँ. जति बेला पनि मलाई फिल हुन्थ्यो कि म मर्दैछु अब म मर्दैछु भन्ने मात्रै फिल हुन्थ्यो. सो म सोच्थेँ कि अब मर्दैछु जहिले पनि मलाई त्यस्तै फिल हुन्छ, म एकैचोटि नै मरिदिन्छु. I attempt suicide 3 times. मर्छु नै भनेर सोचेर मैले अब सुसाइड नै गर्छु, दिस इज द एन्ड भन्ने कुरा मलाई भित्रदेखि मनमा लाग्यो. सो आई ट्राई टु कमिट सुसाइड, बट लकिली म बाँचेँ. सो आई थ्याङ्क गड फर द्याट. पछि सबै कुराहरू बिग्रिँदै थालिसकेपछि आई टोल्ड माई बोयफ्रेन्ड कि म यस्तो भइरहेको छु भनेर. उसले पनि बुझेन. फ्यामिलीले हल्का बुझ्यो, मेरो बाबाले चाहिँ बुझ्नुभयो. पछि चाहिँ साथीहरूलाई पनि भने, साथीहरू पनि इट्स नर्मल नि त स्ट्रेस फिल गर्ने भनेर भन्नुहुन्थ्यो. yes it's normal until it become abnormal to you. सबैलाई देख्दाखेरि चाहिँ नर्मल नै लाग्छ स्ट्रेस भन्ने कुरा, एन्जाइटी भन्ने कुरा. बट डिप इनसाइड यु नो कि तपाईँलाई एबनर्मल छ भनेर. भोलि बिहान उठ्नुहुन्छ तपाईँलाई यु हेभ नो होप के अब भोलि बिहानको चान्स अब छैन, बाँच्ने चान्स नै छैन भन्ने टाइपको. अब हुन्छ नि एकदम लो फिल गर्ने एभ्री डे, एभ्री विक, एभ्री मन्थ. सो म यहाँबाट सबै कुराहरू छोडेर अब म सक्यो मेरो लाइफ, म यहाँबाट सबै कुरा छोड्छु, म इन्डिया जान्छु भनेर म इन्डिया गएँ. इन्डिया जाँदा पनि झन् उल्टो भयो. लाइक झन् म डिप्रेस भएँ, होमसिक भएँ. त्यसपछि म इन्डियाबाट फेरि 4 month ब्याक पछि चाहिँ फेरि नेपाल आएँ. नेपाल आएर पनि कुनै पनि भएको थिएन, लाइक इम्प्रुभ भएको थिएन. सो नेपाल आइसकेपछि मैले मेरो बाबालाई राम्रोसँग भनेँ, मलाई यस्तो भएको छ, यस्तो भइरहेछ, प्यानिक अट्याक्स भइरह, मलाई म मर्छु भन्ने डर लागिरहेछ भनेर मैले बाबालाई सेयर गरेँ. त्यसपछि बाबाले हल्का मेडिटेसन योगाहरू गर्नुपर्छ भनेर भन्नुभयो. आई स्टार्टेड डुइङ मेडिटेसन, योगा, डान्सहरू पनि गरेँ. बट कुनैले पनि केही कुरा पनि भएन. दिनदिनै मलाई प्यानिक अट्याक्स आउने, दिनदिनै मर्छु जस्तो फिल हुने मलाई एकदम धेरै नै हुन्थ्यो. कहिले कस्तो फिल लाग्थ्यो भने यो सबै कुराहरू दिनदिनै मर्नुभन्दा एकैचोटि मर्नु पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि. सो अब सुसाइड पनि एटेम्प गरेँ. बट थाहा थियो नि त म भित्रदेखि कि मर्नु हुँदैन भन्ने कुरा, सुसाइड इज नट अ सल्युसन भन्ने कुरा थाहा थियो मलाई. सो भित्रदेखि चाहिँ मलाई जे होस् मेरो मनले चाहिँ भन्यो कि नाइ सुसाइड गर्नु हुँदैन, यसको केही सल्युसन छ होला. वान नाइट आई रिमेम्बर यस्तो 2 बजे थियो होला रातिको. सो त्यति बेलामा चाहिँ म एकदमै मेजर प्यानिक अट्याक्समा चाहिँ थिएँ. लाइक अब त मर्छु नि जस्तो लागिरहेको थियो. अनि मैले आफ्नो बाबालाई भनेँ. त्यसपछि म अब मर्दैछु, मबाट केही कुरा गल्ती भएपछि मलाई माफ गरिदिनु होला, म तपाईँको राम्रो छोरी भन्न सकेन भनेर भनेँ मैले. दिदी अर्को काम सुतिरहनु भएको थियो, दिदीलाई पनि भने सरी म तपाईँको राम्रो बहिनी बन्न सकेन, मबाट केही गल्ती भयो होला, मलाई माफ गरिदिनु भनेर भनेँ मैले. अनि बाबाले चाहिँ त्यस्तो केही पनि होइन, त प्यानिक अट्याक्स मात्रै भयो भनेर भन्नुभयो. स्कुटीमा पाटन हस्पिटलमा मलाई एकदम छिटो कुदाउनु भयो. म एकदम सास नफेर्ने हुन्छ नि, लाइक एकदम आई वाज ह्याभिङ डिफिकल्टी इन ब्रिदिङ. सास नै गइसक्यो जस्तो लागिरहेको थियो मलाई. फर द मोमेन्ट आई हेड नो होप नै थिएन कि म बाँच्छु भनेर. मर्ने बेलामा चाहिँ मान्छेलाई जे हुन्छ जस्तो सुनेको थिएँ मैले कि मर्ने बेला मान्छेलाई चाहिँ अब सबै कुराहरू याद आउँछ अरे, आफ्नो लाइफको सबै कुराहरू भनेको सुनेको थिएँ. त्यस्तै फिल भइरहेको थियो मलाई. एन्ड
पाटन हस्पिटलमा लगेपछि मैले डक्टरलाई एकदम म मर्दैछु भनेर चिचाएँ, लाइक पागल नै भन्ठाने होला होइन। चिचाएपछि उनीहरूले चाहिँ के भएन भनेर मलाई उनीहरूले अब सान्त्वना दिन ट्राई गर्नुभयो होइन। अनि त्यसपछि मलाई चाहिँ रातिको त्यस्तै 2-3 बजिसकेको थियो। त्यति बेलामा चाहिँ मलाई स्लिपिङ ट्याब्लेट, स्लिपिङ सुईहरू त्यो दिएर चाहिँ मलाई सुताइएछ। अनि आई फिल काम। अब सुतिसकेपछि चाहिँ अनि द भेरी अर्ली मर्निङ जब म वेन आई वोक अप होइन, जब म उठेँ, आई फिल लाइक आई हेभ बिन रिइन्कार्नेटेड कि मेरो पुनर्जन्म भएको जस्तो मलाई फिल भयो। यस्तो ठ्याक्क बेडको माथितिर चाहिँ त्यहाँबाट लाइट परिरहेको थियो, सनलाइट होइन। सो बाहिरतिर हेर्दाखेरि चाहिँ राम्रो एउटा सिन थियो कि बिहान मर्निङ टाइमको सिन। सो मैले के सोचेँ भने त्यति बेलामा चाहिँ मेरो पुनर्जन्म भयो, अब जे भयो होइन, प्यानिक अट्याक्स, यो सबै कुराहरू, फियर अफ डाइङ, सबै कुरा जे भयो। अब आई सुड नट लेट माइ सेल्फ पिटी एन्ड डिप्रेस कि त्यस्तो कुरा चाहिँ मैले फिल गरेँ। र आफैसँग कसम खाएँ कि अबदेखिमा तिमीलाई प्यानिक अट्याक्स भइरह, तिमी चाहिँ नआत्त्यौ होइन। यो प्यानिक अट्याक्स भनेर चाहिँ जान्छ, मजाले जान्छ, तिमीले चाहिँ आफूले बुझ्नुपर्छ भन्ने टाइपको चाहिँ मैले आफैसँग कसम खाएँ कि अबदेखि तिमीलाई चाहिँ प्यानिक अट्याक्स भयो भने तिमी झन् आत्तिदैनौ कि यसलाई चाहिँ ओभरकम गर्नलाई ट्राई गर्छु भनेर मैले आफैसँग कसम खाएँ। त्यसपछि चाहिँ लाइक सबै कुराहरू हिल हुनको लागि टाइम त लाग्छ नि अभियसली होइन। रिलेसनसिप टक्सिक थियो मेरो, आई वाज इन भेरी टक्सिक रिलेसनसिप। एन्ड त्यति बेलामा करियर पनि राम्रो भएको थिएन एन्ड पढाइ पनि राम्रो भएको थिएन। सो सबै कुराहरूको टेन्सन लिँदा म त्यस्तो भएको थिएँ। सो त्यसपछि चाहिँ आई स्टार्टेड डुइङ मेडिटेसन, योगा। अनि त्योभन्दा पनि आफूलाई चाहिँ के भनिराखेँ भने कन्टिन्युसली कि यु आर भेरी हुन्छ नि ब्युटिफुल टाइपको अफर्मेसनहरू, पोजिटिभ अफर्मेसन्सहरू भन्ने। एन्ड सोच्दै गयो कि अब तिमीलाई मर्नदेखि डर लाग्छ, बाँच्नदेखि त होइन नि भन्ने टाइपको मलाई फिल भयो कि। सो म चाहिँ बाँच्छु, बाँचेर चाहिँ केही गर्छु होइन, आफ्नो सपनाहरू, ड्रिमहरू, गोल्सहरू सबै पुरा गर्न ट्राई गर्छु भन्ने कुरामा चाहिँ मैले आफूलाई सम्झाएँ। सम्झाउँदै गइसकेपछि लाइक आफूलाई सम्झाउँदै गइसकेपछि आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सिकेपछि एभ्रिथिङ बिकेम नर्मल हुन्छ नि, नर्मल हुन्छ सबै कुराहरू। टाइम चाहिँ एकदम धेरै लाग्यो मलाई, लाइक अराउन्ड 6-7 मन्थ। अब स्टिल आई एम ह्याभिङ प्यानिक अट्याक्स होइन, मलाई चाहिँ नर्मल प्यानिक अट्याक्सहरू भइरहेको छ। इट्स बिन 1 year नै भइसक्यो होला सायद। त्यति दिनसम्म पनि अब अझैसम्म पनि लाइक कम्प्लिटली हिल त भइरहेको छैन, बट आई नो कि मलाई कसरी आफ्नो दिमागलाई कन्ट्रोल गर्नुपर्छ भनेर कि। अब अहिले प्यानिक अट्याक्स आएर पनि म आत्तिदैन होइन। मलाई चाहिँ लाग्छ कि अब यो प्यानिक अट्याक्स इट्स जस्ट नर्मल होइन, तिमी स्ट्रेस भएर चाहिँ प्यानिक अट्याक भयो, यो जान्छ एकछिनमा भन्ने कुरा चाहिँ मैले आफूलाई सम्झाउँछु कि। सो वाट आई थिङ्क इज सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भने चाहिँ लाइक अहिलेको टिनेजरमा धेरै नै स्ट्रेस हुन्छ नि, लाइक डिप्रेस्ड फिल गर्ने एकदम धेरै नै हुनुहुन्छ। एन्ड एन्जाइटी, डिप्रेसन, यो त एकदम कमन टपिक नै भइरहेछ होइन। सो यसलाई ओभरकम गर्नुको लागि मलाई धेरै साथीहरूले सोध्नुहुन्छ कसरी ओभरकम गर्यो तिमीले भनेर। सो सबैभन्दा मेन कुरा भने चाहिँ यु सुड नो कि तिम्रो बडीमा के भइरहेछ भनेर, तिम्रो माइन्डले के भनिरहेछ भनेर तिमीले त्यो तपाईँहरूले चाहिँ थाहा पाउनुपर्ने हुन्छ होइन। एन्ड यु सुड हेभ हुन्छ नि कन्ट्रोल गर्नुपर्छ आफ्नो माइन्डलाई चाहिँ। त्यसको लागि चाहिँ आई सजेस्ट मेडिटेसन। अनि अर्को कुरा भनेको चाहिँ राम्रो कुराहरू, पोजिटिभ अफर्मेसनहरू सुन्ने, राम्रो कुराहरू चाहिँ हेर्ने, आर्टिकलहरू पढ्ने गर्दा पनि राम्रो हुन्छ। एन्ड सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यु सुड नट लेट हुन्छ नि कुनै मोमेन्टमा चाहिँ तपाईँले आफूलाई डाउन फिल गराउनु हुँदैन। यु सुड नट लेट फिल योर सेल्फ पिटी एन्ड डिप्रेस्ड के। आफूलाई चाहिँ जहिले पनि सुपरियर भन्ने ठान्नुहोस् एन्ड एभ्रिथिङ इज नर्मल। सो अहिले चाहिँ म एकदम हाँस्छु, रमाउँछु साथीहरूसँग होइन, बाहिर जान्छु। एन्ड अहिले पनि राम्रो करियर पनि राम्रो भइरहेको छ। एन्ड आई हेभ सो मेनी फ्रेन्ड्स हु लभ मी भन्ने कुरा म रियलाइज गर्दैछु। दिस इज माई स्टोरी। कम्प्लिटली सक्सेस नभए पनि म यो कुरामा चाहिँ, बट आई थिङ्क द्याट कि यसले चाहिँ तपाईँलाई हेल्प गर्नेछ। मैले आफ्नो स्टोरी, यो एन्जाइटीको लाइक ओभरकम गर्ने यो पिरियडको स्टोरी चाहिँ तपाईँलाई सुनाइरहेको छु बिकज आई फिल लाइक कि यो टिनेज हाम्रो जस्तो एजमा चाहिँ धेरैजना हुनुहुन्छ जो चाहिँ डिप्रेसन, एन्जाइटीको भिक्टिम हुनुहुन्छ। एन्ड दे डोन्ट नो कि के गर्ने, कसरी गर्ने। एन्ड सुसाइड धेरैजनाको न्युज नै सुनिन्छ। सो आई फिल सो हुन्छ नि एकदम नराम्रो फिल लाग्छ मलाई कि हामी जस्तो टिनेजहरूले केही गर्नुपर्छ भन्ने युथहरूले चाहिँ सुसाइड गर्नुहुन्छ। सो सुसाइडको मेन कारण भनेको चाहिँ आई फिल कि म पनि त्यो पिरियडबाट चाहिँ गएको छु, त्यो चेनभित्रबाट चाहिँ गएको छु होइन, पार गरेको छु। एन्ड आई एम हिलिङ माइसेल्फ अहिले त। सो
यदि तपाईँ तपाईँलाई एन्जाइटी छ, यदि तपाईँ स्ट्रेस हुनुहुन्छ, यदि तपाईँ डिप्रेस हुनुहुन्छ भने प्लिज कन्सल्ट विथ योर हुन्छ नि लभड वान्स, अरू तपाईँले आफ्नो साथीहरूसँग पनि भन्न सक्नुहुन्छ, आफ्नो फ्यामिली। कतिबाट पनि राम्रो रेस्पोन्स आएन भने तपाईँले आफूलाई चाहिँ हिल गर्नैपर्छ, बिकज धेरै टाइम भयो भने यो डिप्रेसनको लाइक तपाईँलाई इन्डिङ त थाहै छ, सुसाइड इज नट अ सल्युसन भन्ने कुरा चाहिँ होइन। सो मलाई चाहिँ के लाग्छ भने टेक थिङ्स पोजिटिभली, के जे कुरामा पनि पोजिटिभ वेले हेरिदिनुहोस्, एभ्रिथिङ बिकम्स नर्मल हुन्छ नि, आफै नर्मल भइजान्छ होइन। एन्ड अर्को कुरा भने चाहिँ यदि तपाईँलाई यस्तो डिप्रेस भइरहेछ भने आफ्नो साथीलाई भन्नुहोस्, साथीहरू जो नर्मल हुनुहुन्छ प्लिज सुनिदिनुहोस्, उहाँहरूको कुरा सुनिदिनुहोस्, उहाँलाई कन्सल्ट गर्नको लागि चाहिँ केही राम्रो कम्फर्टिङ वर्ड्सहरू भनिदिनुहोस्, त्यही नै हो। एन्ड टाइम हिल्स एभ्रिथिङ, यु सुड ह्याभ पेसेन्स, तपाईँसँग चाहिँ पेसेन्स हुनुपर्छ, टाइमले चाहिँ पक्कै पनि हिल गर्छ। एन्ड आई विश फर योर बेटर हेल्थ सबैजनाको। एन्ड इफ यु हेभ एनिथिङ टु सेयर प्लिज, तपाईँसँग कोही पनि साथी हुनु भएन भने प्लिज फिल फ्री टु सेयर विथ मी, बिकज आई नो कस्तो फिल हुन्छ भनेर एन्जाइटीबाट जाँदा, डिप्रेसनबाट जाँदा। सो फिल फ्री टु कनेक्ट विथ मी एन्ड स्टे सेफ, स्टे एन्जाइटी फ्री। थ्याङ्क यू।